हेलो साथीहरु, नमस्कार एन्ड स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फर्स्ट टाइम भिडियो लिएर आएको छु, त्यो पनि अनबक्सिङको। हेर्दै जानु होला, सबैलाई काम लाग्ने कुराको अनबक्सिङ गर्दै छु म आज। यो चीज चाहिँ ल्यापटपहरु चलाउनलाई एकदमै धेरै युजफुल चीज हो। यदि तपाईहरुको ल्यापटप हिटले गर्दाखेरि धेरै फास्ट चल्दैन भने यसले स्मुथ बनाउने काम साथसाथै हिट रेट कम गर्ने गर्छ। अब हेरौं अनबक्सिङ। टाइम अनबक्सिङ भएको कारणले एंगलहरु नमिलेमा त्यसको लागि क्षमा चाहन्छु। अब गरौं अनबक्सिङ। खासै केही चीज त छैन यसमा, त्यही पनि सबैलाई युजफुल हुने यस्तो चीजहरु सबैले नदेखाएको हुनाले मैले हजुरहरुलाई फर्स्ट भिडियो नै यो अनबक्सिङबाट सुरु गरेको। यसमा धेरै चीज छैन खासै। एउटा यो यस्तो फ्यानको लागि बेस छ अनि एउटा केबल छ। बक्सालाई साइडमा राखौं, अरु केही पनि छैन, देख्न सक्नुहुन्छ। यसलाई हामीले कुलिङ प्याड भनेर पनि चिनिन्छ। यसमा दुईटा फ्यान र यसलाई हाम्रो आफ्नो कम्फर्टेबलका साथले यो एंगल मिलाएर ल्यापटपसँग एट्याच गर्न पनि सकिन्छ। हजुरहरुलाई म देखाउने छु। हेर्नुस्, यहाँ दुईटा यूएसबी पोर्ट दिएको छ अनि आफ्नो एंगल अनुसारले यो डन्डीले एंगल अनुसारले हजुरहरुले एडजस्ट गर्न सक्नुहुन्छ।